अहिलेको वर्तमान सरकारले संविधानलाई कार्यान्वयन गरेर संविधानले परिकल्पना गरे अनुसारको समयमै निर्वाचन सम्पन्न गराएर देशलाई राजनीतिक स्थिरता दिएर आर्थिक समृद्धिको दिशातर्फ अग्रसर गराउने काममा नेपालको सरकार अहिलेको वर्तमान सरकार लागेको छ र वर्तमान सरकारले संविधानको स्वीकार्यतालाई बढाउँदै लिएर गएर सबैलाई यो देश मेरो हो यो देशको विकास हुँदाखेरि मेरो विकास हुन्छ भन्ने भावना जागृत गर्ने उद्देश्यका साथ सरकार अगाडि बढेको छ। उहाँको एउटा लास्ट अब के थियो इन्ट्रेस्ट भनेदेखि नेपाललाई कसरी विकास गर्ने कसरी नेक्स्ट जेनेरेसनलाई चाहिँ नि सशक्त बनाउने ताकि उनीहरूले दुःख नपाऊँ उनीहरूले राम्रो जीवन यापन गर्न पाऊँ भन्ने उहाँको एउटा सोचाइ थियो। त्यसैले डेभलपमेन्टमा अब हामीले फाउन्डेसनले चाहिँ नि यो विकास निर्माणको कामहरूमा यो इन्भेस्टमेन्टहरूमा कसरी देशलाई के गर्दाखेरि विकास हुन्छ यस्ता कुराहरूमा चाहिँ नि बढी ध्यान दिन्छ र टुरिज्म हामीसित सबैभन्दा ठुलो सम्पत्ति हो हाम्रो देशको सम्पत्ति हो यो टुरिज्मलाई कसरी बढाउने र हाम्रो कल्चर जुन छ हाम्रो हेरिटेज जुन छ यति धनी छ यो कल्चर र हाम्रो हेरिटेज यसको संरक्षण कसरी गर्ने कसरी टुरिस्टलाई एट्र्याक्ट गर्ने हाम्रो हिस्ट्री हाम्रो कल्चर हाम्रो ट्रेडिसन हाम्रो संस्कृति सबै कुरा ले गर्दाखेरि त्यहाँ पनि कसरी त्यसको विकास गरिकन टुरिज्मलाई चाहिँ नि अगाडि बढाउने त्यो हामीहरूले अब प्रयास गर्नुपर्छ।